ओम श्री परमात्मने नमः। वृंदावन कलानाथ हृदयानंद वर्धन सुखदो राधिका कृष्ण भजयम कुंजनामिनौ श्राधा कृष्ण भगवत चरण कमलेभ्यो नमः। यो सत्संग मंदाकिनी प्रसारण चैनल हेरेर सुनेर बस्नुहुने संपूर्ण महानुभावहरुमा हार्दिक नमन समर्पण गर्दछु। हजुरहरुलाई आज म संस्कृत भाषा को महत्व र उपयोगिता को विषय में बताउन लागेको छु। संस्कृत भाषा अत्यंत प्राचीन भाषा हो र यो भाषा हमारा आर्यावर्त का अधिकांश भाषाहरुको जननी भाषा पनि हो। यस भाषाबाट जो आधुनिक आर्य भाषाहरुको विकास भयो भारतीय आर्य भाषाहरुको र यो भाषाको विकासमा संस्कृत भाषाको ठूलो महत्व छ। संस्कृतको कारणले नै यी भाषाहरु समृद्ध भएका छन् किनभने यी भाषामा जुन शब्द भंडार छन् ती शब्द भंडार में 60% भन्दा पनि केही बड़ी शब्द संस्कृत भाषाबाटै आएका छन्। जब हामीलाई कुनै नया शब्द को आवश्यकता पर्दछ कुनै गहन अर्थ भएका शब्द को आवश्यकता पर्दछ हामीले संस्कृत भाषाकै शरणमा जानुपर्ने हुन्छ। संस्कृत भाषा को आश्रय नलिकन साहित्य में कुनै किसिमको गंभीरता आउन सक्दैन। त्यसैगरी बोली चाली में भाषण आदि में कुनै किसिमका गंभीरताहरु आउन सक्दैनन् कुनै किसिमका उत्कर्षहरु आउन सक्दैनन्। त्यसले गर्दाखेरि हाम्रा यी नेपाली जस्ता भाषाहरु हिन्दी जस्ता भाषाहरु बंगाली जस्ता भाषाहरु त्यसैगरी मराठी आदि का जो भाषाहरु छन् जो अत्यंत प्रसिद्ध भाषाहरु छन् यी सबै भाषाका लागि संस्कृत भाषा अत्यंत आवश्यक छ र यो आधुनिक भारतीय आर्य भाषाका लागि मात्र होइन द्रविड़ परिवार का जो भाषाहरु छन् दक्षिण भारत में जो प्रचलित छन् तेलुगु भाषा तमिल भाषा कन्नड भाषा त्यसैगरी मलयालम जो भाषा छन् ती भाषामा पनि संस्कृत को ठूलो प्रभाव छ। यद्यपि ती भाषाहरु द्रविड़ परिवार का भाषा हुन् तर त्यहाँ जो शब्द भण्डारहरु छन् ती शब्द भण्डार संस्कृतबाटै अधिकांशत अनुप्रेरित छन् संस्कृतबाटै आएका शब्दहरु त्यहाँ धेरै पाइन्छन्। त्यसैले गर्दाखेरि पनि यी संस्कृत भाषाको ज्यादै ठूलो महत्व छ र यो सनातन आर्य संस्कृति को विकास में तो यी भाषा यति ठूलो भूमिका निर्वाह गरेका छन्। यी भाषा को माध्यम द्वारा हामीलाई एक सूत्र में बांधने काम गरेका छन् किनभने यी भाषाले संस्कृतिलाई पनि साथसाथमै लिएका छन् किनभने भाषा भनेका संस्कृति का वाहक हुन्। कुनै पनि विचार कुनै पनि चिंतन कुनै पनि लेखन यी जति पनि कुराहरु छन् अथवा कुनै पनि दर्शनहरु छन् यी सम्पूर्ण भाषाकै माध्यम द्वारा अभिव्यक्त हुने हुनाले भाषाले नै यिनलाई प्रवाहित गर्ने हुनाले भाषाको विचार प्रवाहमा चिंतन प्रवाहमा ज्यादै ठूलो महत्व छ र संस्कृत भाषा ऋग्वेद को समय देखि नै अत्यंत समृद्धशाली भाषा भएको हुनाले अत्यंत सुललित भाषा भएको हुनाले अत्यंत साहित्यिक भाषा भएको हुनाले र वैज्ञानिक भाषा भएको हुनाले ऋग्वेद का ऋषिहरू देखि लिएर अहिलेसम्मका जो विचारकहरू चिन्तकहरू हुनुहुन्छ उहाँहरू सबैले नै संस्कृतकै शरणीलाई अवलम्बन गरेर संस्कृतकै आश्रय गरेर आफ्ना विचार प्रणालीहरूलाई अगाडि बढाउनु भएको छ। त यस सन्दर्भमा हामीहरू
आर्यभर्तमा बस्ने जति पनि जनताहरूसँग हामीहरू संस्कृत बिनाको कुनै पनि कल्पना गर्न सक्दैनौ, संस्कृत बिनाको कुनै पनि व्यवहारको हामीहरू कल्पना गर्न सक्दैनौ। यति ठूलो महत्व संस्कृत भाषाको छ र त्यसमा पनि आर्य सनातन वैदिक संस्कृतिका जो अनुयायी जनताहरू हुनुहुन्छ उहाँहरूको लागि त संस्कृत भाषा अत्यन्त आवश्यक भाषा हो र यसरी जीवनका लागि जसरी भोजन अत्यन्त आवश्यक वस्तु हो त्यसै गरी जीवनका लागि वस्त्र आदि आवश्यक वस्तु हुन्, त्यसै गरी घर भवन इत्यादिहरू जसरी आवास आदि आवश्यक वस्तु हुन्, त्यसै गरी हाम्रो जनजीवनको सञ्चालनका लागि संस्कृत भाषा त्यत्तिकै महत्वपूर्ण छ। किनभने हाम्रा कुनै पनि कर्मकाण्डहरू संस्कृतका ती मन्त्रहरू, संस्कृतका ती श्लोकहरू, संस्कृतका ती स्तुतिहरू र ती संस्कृतमा रचना भएका पद्धतिहरू बिना कुनै पनि हुन सक्दैनन् र युगौं युगदेखि यो परम्परा चलेर आएको हुनाले जहाँसम्म ती संस्कृत भाषामा तिनलाई आबद्ध गरिँदैन, संस्कृतको माध्यमद्वारा तिनलाई प्रयोग गरिँदैन, त्यहाँसम्म मानिसहरूलाई विश्वासै हुँदैन। किनभने संस्कृतप्रति साधारण जनताको यति ठूलो विश्वास छ, यो संस्कृतमा भनेको हुनाले यो कुरा अवश्य पनि सत्य हो भनेर जनसामान्यले पनि यो कुरा विचार गर्नुहुन्छ। किनभने हाम्रा ऋषिहरू सत्यवादी हुनुहुन्थ्यो, तथ्यवादी हुनुहुन्थ्यो, यथार्थदर्शी हुनुहुन्थ्यो। उहाँहरूले जुन कुरा सत्य भनेर अनुभव गर्नुभयो, जुन कुरा यथार्थ हो भनेर अनुभव गर्नुभयो, उहाँले निष्कपट रूपमा, निश्चल रूपमा यिनै भाषाको माध्यमद्वारा वेदहरूमा, त्यसै गरी धर्मशास्त्रहरूमा, पुराणहरूमा, तन्त्र शास्त्रहरूमा, काव्यहरूमा र अरू सम्पूर्ण विधाहरूमा यिनैको माध्यमद्वारा चाहिँ सारा विचार प्रवाहहरू आइरहेका हुनाले यसरी यति ठूलो विश्वास संस्कृत भाषाप्रति यहाँका जनताहरूको भयो, त्यो संस्कृतमा भनेपछि उहाँहरूले अवश्य पनि विश्वास गर्नुहुन्छ। किनभने कुनै धर्मशास्त्रका कुरा मात्र होइन, कुनै विचार सरणीका कुरा मात्र होइन, आयुर्वेद जस्ता जो अत्यन्त जुन प्रामाणिक कुराहरू छन्, जो औषधि विज्ञान सम्बन्धी कुराहरू छन्, त्यसै गरी योग जस्ता जो तथ्य परक जो कुराहरू छन्, त्यसै गरी ज्योतिषहरू जस्ता जो सिद्धान्त ज्योतिष जस्ता जो तथ्य परक कुराहरू छन्, जसले प्रत्यक्ष सूर्य ग्रहण चन्द्र ग्रहणहरू जस्ता कुराहरूलाई चाहिँ हिसाब गरेर गणना गरेर देखाउन सक्छन् र यी सबै कुराहरू संस्कृतकै माध्यमबाट आएका हुनाले संस्कृतप्रति जनसाधारणको ठूलो विश्वास छ। त त्यस कारणले त्यो सन्दर्भमा यो आर्यभर्तमा निवास गर्ने जति पनि जनसमाज छ, यो जनसमाजको लागि संस्कृत यति अकाट्य, यति प्रामाणिक र यति विश्वसनीय छ, संस्कृत बिना यो जीवन पद्धतिको कुनै पनि कल्पना गर्न सकिँदैन। त त्यस सन्दर्भमा पनि संस्कृत भाषा अत्यन्त आवश्यक भाषा हो र हाम्रो जो राष्ट्रिय भाषा, राष्ट्रभाषा जो नेपाली छ र त्यसै गरी अरू जति पनि राष्ट्रिय भाषाहरू छन्, ती सबै भाषाहरूको भण्डारलाई समृद्ध गर्नका लागि र नयाँ नयाँ जो वैज्ञानिक आविष्कारहरू भइरहेका छन्, नयाँ नयाँ पदार्थहरूको जो विकास भइरहेको छ र ती सम्पूर्ण कुरालाई संस्कृत भाषादेखि बाहेक अरू आधुनिक जो आर्य भाषाहरू छन् उनले समग्र रूपमा आत्मसात गर्न सक्दैनन्, ती सबैलाई अभिव्यक्ति दिन सक्दैनन्। त त्यस कारणले ती सारा अभिव्यक्तिका लागि अत्यन्त समृद्ध जो संस्कृत भाषा छन्, संस्कृत भाषाकै हामीहरूले मुख ताप्नुपर्ने हुन्छ, संस्कृत भाषाकै अनुशीलन हामीले गर्नुपर्ने हुन्छ र त्यस सन्दर्भमा पनि संस्कृत भाषाको अत्यन्त ठूलो महत्व छ। र अहिले मान्छेहरूले जो नबुझिकन भन्छन् संस्कृत भाषा एक किसिमको पाण्डित्यको भाषा मात्र हो, एक किसिमको कर्मकाण्डको भाषा मात्र हो र त्यसै गरी यो जनजीब्रामा यो भाषा थिएन, संस्कृत यहाँ बोलिँदैन थियो भनेर जो नपढिकन नबुझिकन र संस्कृतका ती गहन शास्त्रहरूमा अवगाहन नगरिकन मान्छेहरूले जो भन्छन्, तर वास्तवमा त्यो कुरा बिल्कुल गलत कुरा हो। किनभनेदेखि यद्यपि यी भाषालाई दैवी वाणी भनेर भनिन्छ, किनभने देवताहरूले पनि यही भाषा बोल्नुहुन्छ र
दैवी वाणी त्यस अर्थमा यिनलाई भनिएको हो, देवताको भाषा भनिएको हो। तर देवताको भाषाको अर्थ देवताहरूले बुझ्ने कर्मकाण्ड इत्यादिमा मात्रै यी भाषाको प्रयोग हुन्छ भन्ने कुरा होइन। किनभने वाल्मीकि रामायण जो काव्यहरूमा आदि काव्य मानिन्छन्, जो भगवान रामको समयमा त्रेता युगमा महर्षि वाल्मीकिले लेख्नु भएको थियो, लाखौं वर्ष जुन रामायण लेखेका समय बितिसकेका छन्, त्यतिखेर पनि संस्कृत भाषा प्रचलित थिए र जनसाधारणले पनि संस्कृत भाषा बोल्थे भन्ने कुरा वाल्मीकि रामायणका प्रसंगबाट स्पष्ट हुन्छ। जब हनुमानजी भगवती सीताजीको खोजी गर्दै अशोक वाटिकामा लंकामा जब जानुभयो र हनुमानजीले विचार गर्नुभयो, हनुमान त जिता सर्व भाषाविद हुनुहुन्छ, जुनसुकै भाषा पनि उहाँ जान्नुहुन्छ, र हनुमानजीले विचार गर्नुभयो अब सीताजीसँग म कुन भाषामा कुरा गरौं भनेर उहाँले विचार गर्नुभयो। र त्यसपछि उहाँले फेरि विचार गर्नुभयो संस्कृतका पनि एक किसिमका जो लौकिक प्रवाह छन्, ती लौकिक प्रवाह सम्पूर्ण जनताहरूले बुझ्ने ती प्रवाह छन्, र संस्कृतका एउटा रूप अलिकति विद्वत ग्राह्य विद्वानहरूले मात्रै बुझ्ने, विद्वानहरूले मात्रै व्यवहार गर्ने जुन रूप छन्, अब ती दुईटा रूप मध्येमा म कुन संस्कृत भाषाको यहाँ प्रयोग गरौं भनेर उहाँले धेरै बेर विचार गर्नुभयो। र उहाँ भन्नुहुन्छ मैले चाहिँ सरल संस्कृतमा जनसाधारणले बुझ्ने संस्कृतमा यहाँ चाहिँ कुरा गर्नुपर्छ, सीताजीलाई मैले आफ्नो परिचय दिनुपर्छ भनेर हनुमानजी त्यहाँ विचार गर्नुहुन्छ। वाचम चोदा हरिश्यामी मानुषी मेह संस्कृताम, यदि वाचम वदिष्यामी द्विजाति मिव संस्कृताम, रावण मन्यमाना माम सीता भीता भविष्यति। हनुमानजी भन्नुहुन्छ यी मैले अब मानुषी संस्कृत अर्थात मनुष्यहरूले जनसाधारणहरूले बोल्ने जुन संस्कृत छ त्यो संस्कृतको प्रयोग गर्नुपर्छ, किनभने त्यो भन्दा विशिष्ट किसिमको उच्च किसिमको र विद्वत ग्राह्य विद्वानहरूले मात्रै बुझ्ने मैले संस्कृत भाषाको प्रयोग गरेँ भने सीताजी यसरी मलाई यसमा रूप परिवर्तन गरेर रूप छलेर आएको रावण नै भन्ने सम्झिनु होला, सीताजी डराउनु होला, त्यस कारणले सबैले बुझ्ने संस्कृत म प्रयोग गर्छु भन्ने कुरा सीताजी बताउनुहुन्छ। वाचम चोला हरिश्यामी मानुषी मेरो संस्कृता म यहाँ संस्कृत भाषा बोल्छु, तर कस्तो भन्दाखेरि सरल संस्कृत भाषा बोल्छु सबैले बुझ्नेवाला। यदि वाचम वदिष्यामी द्विजाति मिव संस्कृता, मैले द्विजाति अर्थात उच्च वर्ग अर्थात विद्वत वर्गले बोल्ने संस्कृतको प्रयोग गरे भने रावणम मन्यमाना माम सीता भीता भविष्यति, त्यस कारणले रावणलाई रावण भन्ने ठानेर मलाई सीताजी मसँग डराउनु हुनेछ, मसँग कुराकानी गर्नुहुने छैन, किनभने राक्षसहरू त बहुरूपी हुन्छन्, त्यस कारणले रूप परिवर्तन गरेर मलाई छल्न आएको भनेर रावणले यस्तो सम्झिन सक्छन्, त्यस कारणले म विद्वतापूर्ण संस्कृतको प्रयोग गर्दिन र जनसाधारणको म संस्कृतको प्रयोग गर्छु। त उहाँ भन्नुहुन्छ अवश्यमेव वक्तव्यम मानुषम, त भन्नुहुन्छ वाक्य मर्थवत अवश्यमेव, मैले अवश्यमेव यस्तो भाषा बोल्नुपर्छ मानुषम मनुष्यले बोल्ने जनसाधारणले बोल्ने र अर्थवत अर्थले परिपूर्ण भएको यस्तो भाषा मैले बोल्नुपर्छ भनेर हनुमानजीले जुन विचार गर्नुभयो यसबाट के कुरा सिद्ध हुन्छ भने त्यतिखेर संस्कृत भाषा जनसामान्यको भाषा थियो, संस्कृत भाषा लोकसामान्यको भाषा थियो, संस्कृत नबुझ्ने भन्ने त्यो कसैले पनि थिएन, त त्यस कारणले यसबाट सिद्ध हुन्छ संस्कृत भाषा प्रचलित थिएन, संस्कृत भाषा जनसाधारणले बुझ्दैनथे भन्ने कुरा त्यतिखेर त्यो हुँदैन थियो। र अर्को कुरा भगवान बुद्धको समयमा जो पाली भाषाको ज्यादै प्रचलन थियो र संस्कृतबाट जो अपभ्रंश भएर पाली भाषाको विकास भयो, त त्यतिखेर पनि यसरी पाली भाषाका साथसाथै संस्कृत भाषाको पनि व्यवहार हुन्थ्यो, किनभने भगवान बुद्धले जनसाधारण सबैले बुझ्ने जो पाली भाषामा उपदेश गर्नुभयो, भगवानका बुद्धका उपदेशहरू यति गहन छन्, यति चिन्तन परक छन्, यति महनीय छन्, यति उच्चतरका छन्, र भगवान बुद्धले संस्कृतको राम्रोसँग अध्ययन नगर्नु भएको भए, संस्कृत भाषालाई नपचाउनु भएको भएदेखि संस्कृतका ती भावहरूलाई लिएर त्यस्तो किसिमको उहाँले उपदेश गर्न सक्नुहुन्न थियो, किनभने पालीको माध्यमबाट मात्रै त्यस्ता किसिमका उपदेश हुन सक्दैनन्। त त्यस कारणले यो पाली भाषा वैदिक संस्कृतको पनि नजिकै भएको हुनाले र लौकिक संस्कृतको त लगत्तै पछि पालीको उत्पत्ति भएको हुनाले यसरी ती भाषा पनि संस्कृतबाट ज्यादै प्रभावित भाषा हुन् पाली भाषा, त्यसै कारणले भगवान बुद्धले यसरी पालीमा त्यहाँ उपदेश
प्रवेश गर्नुभएको हो र पछि बुद्ध चिन्तनमा बुद्ध दर्शनमा संस्कृत भाषाको पनि ठूलो प्रभाव भयो। नागार्जुनहरू जस्ता जो महापुरुषहरू हुनुहुन्छ त्यसै गरी अश्व घोष हुनुभयो या बुद्ध घोष हुनुभयो र त्यसै गरी अरू धर्मकीर्तिहरू जस्ता महापुरुषहरूले संस्कृत भाषालाई चाहिँ बौद्ध दर्शनको बुद्धका उपदेशको प्रचार प्रसारका लागि उहाँले प्रयोग गर्नुभयो किनभने उहाँले विचार गर्नुभयो संस्कृतको यति ठूलो प्रभाव छ यो आर्यावर्तमा अथवा अन्यत्र पनि र हामीले यसरी पाली भाषामा मात्रै बुद्धका उपदेशलाई रहन दिउँ भने त्यो उपदेश त्यो रूपमा विश्वव्यापी नहुन सक्छ किनभने पाली भाषा त यो एकदेशी भाषा मात्रै हुन सक्छ। संस्कृत भाषा चाहिँ विश्वव्यापक भाषा भएको हुनाले र अत्यन्त प्रामाणिक भाषा भएको हुनाले बुद्ध दर्शनलाई संसारमा फैलाउनका लागि संस्कृत भाषाको नि सबभन्दा ठूलो हात हुन सक्छ भनेर उहाँले चाहिँ यसरी संस्कृतको माध्यमद्वारा भगवान बुद्धका उपदेशहरूलाई उहाँले त्यहाँ आबद्ध गर्नुभयो ग्रन्थ निबद्ध गर्नुभयो र त्यसैको माध्यमबाट ती संस्कृत ग्रन्थहरू चीन तिब्बततिर पनि पुगे र त्यहाँ गएर तिनबाट चिनिया भाषामा अनुवादित भए अनुवाद गरियो त्यसै गरी फेरि तिब्बती भाषामा अनुवाद गरियो र त्यसै गरी संस्कृतकै माध्यमद्वारा लङ्कामा पुगे सिम्मली भाषामा पनि तिनका अनुवादहरू भए त्यसै गरी बर्मामा पुगे बर्मेली भाषाहरूमा अनुवाद भए र जुन जुन देशमा यी संस्कृतका ग्रन्थहरू पुगे र संस्कृतकै माध्यमद्वारा तत्तत् देशका भाषाहरूमा तिनको अनुवाद भएको हुनाले संस्कृतको कति ठूलो महत्व रहेछ र यसरी पाली भाषा जनसाधारणको भाषा हुँदाहुँदै पनि प्रामाणिक भाषा बनाउनका लागि संस्कृत नभइकन नहुने रहेछ भन्ने कुरा उहाँहरूले बुझेर यसरी तिनको प्रयोग गर्नुभएको थियो र त्यसै गरी अशोक आदिहरूका जो ठूला ठूला चक्रवर्ती राजा महाराजा हुनुहुन्छ जसले बुद्धको उपदेश संसारमा फैलाउनलाई ठूलो प्रयास गर्नुभयो उहाँहरूले पनि संस्कृतको महत्व बुझ्नुभएको थियो त त्यस कारणले तिनलाई दिग दिगन्तसम्म फैलाउन त संस्कृतको रक्षणको लागि उहाँले पनि ठूलो प्रयास गर्नुभएको छ र यसरी संस्कृत भाषा अत्यन्त उदार भाषा हुन् अत्यन्त महनीय भाषा हुन् र वास्तवमा जनसाधारणले बोल्न सक्ने जनसाधारणले प्रयोग गर्न सक्ने संस्कृत त्यति जटिल पनि छैनन् र सरल संस्कृतमा पनि व्यवहार चलाउन सकिन्छ व्यवहारमा त्यसलाई प्रयोग गर्न सकिन्छ यति ठूलो त्यो महत्व संस्कृत भाषाको छ र संस्कृत भाषाले एउटा भाषाको मात्रै प्रचार गरेनन् संस्कृत भाषाले एउटा व्यापक संस्कृति एउटा चाहिँ महान संस्कृति एउटा महान विचार उदात्त चिन्तन पनि संस्कृत भाषाले चाहिँ संसारमा फैलाए किनभने कार्ल मार्क्सले जो कम्युनिजम उहाँबाट जो कार्ल मार्क्सबाट सुरु भयो मार्क्सवाद भनेर जसलाई भनिन्छ र पछिबाट त्यो लेनिनले त्यसलाई चाहिँ प्रचार प्रसारहरू गर्नुभयो अरूले प्रचार प्रसार गर्दै गर्दै जानुभयो त्यसै गरी चीनमा माओ सेतुङद्वारा पनि त्यो सिद्धान्तको प्रचार बढ्दै बढ्दै यो सारा कुरा भयो र त्यो मार्क्सवादी दर्शनले एउटा चाहिँ सबै जनतामा उत्पादन वितरण श्रम सबैमा समानता हुनुपर्छ र सबैमा साम्य रहनुपर्छ र सबैले खाना लाउन पाउनुपर्छ र कोही पनि ज्यादै धनी हुँदै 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 जानु कोही फेरि गरिब यो जुन एउटा वर्ग विभेद छ यो वर्ग विभेद हुनु हुँदैन भन्ने किसिमको जुन एउटा महान सिद्धान्तको उहाँले प्रतिपादन गर्नुभयो र त्यो प्रतिपादनमा पनि संस्कृत भाषाको ठूलो देन छ किनभने संस्कृत भाषामा जो लेखिएका छन् जस्तो भागवतमा आयो यावत् भ्रियेत जठरम तावत् स्वतम् इदेहि नाम अधिकम योगी मन्यत सस्तेनो दण्डमारति र भागवतमा भनिएको छ युधिष्ठिर महाराजलाई देवर्षि नारदजी जो उपदेश गर्नुहुन्छ सप्तम स्कन्दमा भागवतमा आयो यावत् भ्रियेत जठरम तावत् स्वतम् इदेहि नाम मान्छेले त्यति नै सम्पत्ति राख्नुपर्छ जतिले जीविका चल्न सकोस् जतिले खाना लाउन परिवार पाल्न सकियोस् अधिकम यो भी मन्नेत र संसारको सारा सम्पत्ति मेरै होस् भनेर गरिब दुखीहरूलाई शोषण गर्ने गरिब दुखीहरूलाई पीडित गरेर सम्पत्ति जम्मा गर्ने थुपार्ने र एउटा वर्ग समृद्धशाली धनी हुँदै जाने अर्को वर्ग गरिब हुँदै जाने यो किसिमको जो विचार हो यो किसिमको विचार सनातन विचार होइन यो विचार पुण्यात्मक विचार होइन यो विचार मानवीय विचार होइन यो दानवीय विचार हो यो राक्षसीय विचार हो भनेर यसरी हाम्रा ऋषि महर्षिहरूले
पहिले नै यसको जुन संस्कृतको माध्यमद्वारा उहाँले जो प्रचार प्रसार गर्नुभयो यो ज्यादै ठूलो कुरा हो। त्यसैगरी सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्, कोही पनि दुखी नहुन्, सबै सुखी हुन्। त्यसै सर्वे भवन् सर्वे, सबैले कल्याण देखुन् र सबैले समान सबैतिर समानता प्राप्त गरून् भन्ने जुन उदात्त भावना पनि संस्कृतकै माध्यमद्वारा यसरी प्रसारित भएको हुनाले संस्कृतको यसरी ठूलो उत्कर्ष महत्व छ र हाम्रा जस्ता नेपाल जस्ता देशमा संस्कृतको अझै महत्व छ। नेपाल स्वोन्नति शान्तिर भवेत् संस्कृत भाषाया। बदामी करम उद्धृत्य सर्वेषां सदस्य स्थित एकजना कुनै ठूला विद्वान भन्नुहुन्छ, म हात उठाएर सबैको अगाडि भाषण गरेर सबैलाई सुनाउँदै म भन्छु, सर्वे उहाँ भन्नुहुन्छ नेपालको उन्नतिमा संस्कृत भाषाको ज्यादै ठूलो महत्व छ र संसारमा शान्ति स्थापना गर्नका लागि पनि संस्कृतको ज्यादै ठूलो महत्व छ र यसरी भवेत् संस्कृत भाषा या यो संस्कृतका भाषाको माध्यमद्वारा संस्कृत भाषामा लेखिएका उपदेशका माध्यमद्वारा नै संसारमा हामी शान्ति फैलाउन सक्छौ, भ्रातृत्व फैलाउन सक्छौ र यो ज्यादै ठूलो जो महत्व संस्कृतको छ। त त्यसकारणले नेपाल जस्तो राष्ट्रमा संस्कृत बिना हामीहरूले कुनै पनि जीवनको कल्पना गर्न सक्दैनौ, जीवन दर्शनको कल्पना गर्न सक्दैनौ र कुनै पनि आफ्ना ज्ञान इत्यादिको प्रसार प्रसारको कल्पना गर्न सक्दैनौ। त त्यसकारणले अब सरकारले यो संस्कृतको उन्नतिको लागि ठूलो प्रयास गर्नुपर्छ र संस्कृतलाई जति हामीहरू सम्मान गर्दै जान्छौ, संस्कृतको उन्नतिको विषयमा जति हामीहरू विचार गर्दै सोध्दै जान्छौ, त्यति नै हाम्रो उचाइ बढ्दै जान्छ र अहिले आएर त कम्प्युटरको लागि संस्कृत भाषा सबभन्दा महत्वपूर्ण भाषा हो र यसरी पाणिनीले संस्कृत भाषालाई दरो बनाइदिनु भएको छ, अपरिवर्तनीय बनाउनु भएको छ, जुन अपरिवर्तनीयता यसरी कम्प्युटर आदिका लागि सबभन्दा महत्वपूर्ण रूपमा देखा परेको छ भन्ने कुरा वैज्ञानिकहरूले पनि यो कुरा चाहिँ स्वीकार गर्नुभयो। नासा जस्ता महान संस्थाहरूका वैज्ञानिकहरूले यो कुरालाई चाहिँ मान्नुभएको छ र यस सन्दर्भमा संस्कृतको उन्नति गर्नु विकास गर्नु हामी सबैको कर्तव्य हो। हाम्रो शिर ठाडो पार्नका लागि, हाम्रो उचाइ सगरमाथा जस्तै महान बनाउनका लागि पनि हामीले संस्कृतको प्रचार प्रसार गर्नुपर्छ। त त्यसकारणले संस्कृतको विषयमा विद्वानहरू भन्नुहुन्छ, तो भाषासु मधुरा दिव्या, तो भाषाहरूमा अत्यन्त मधुर दिव्य निर्माण भारती वास्तवमा संस्कृत भाषा नै हुन्। त त्यसकारणले तस्मादि काव्यम मधुरम तस्मादपि सुभाषितम, र यसरी मधुर काव्य अत्यन्त सुन्दर काव्यहरू पनि संस्कृतमा पाइन्छन् र यसरी हामी जुन कुरा खोज्छौ ती सारा संस्कृतमा पाइन्छन्। त त्यसकारणले जो नेपाल जस्ता देशमा जन्मेर जसले चाहिँ संस्कृतको अध्ययन गर्नुहुन्न, संस्कृत पढ्नुहुन्न र संस्कृतका ती पुराना अभिलेखहरू, शिलालेखहरू, संस्कृतका शास्त्रहरू र संस्कृतको त्यो विशाल ज्ञान भण्डार जसले प्राप्त गर्न सक्नुहुन्न भने उहाँहरूका विद्याहरू पनि वास्तवमा निरस्त गए, ती विद्याहरू प्रफुल्लित हुन सक्दैनन्, ती विद्याहरू जति चम्किनु पर्थ्यो त्यस्तो ती चम्किन सक्दैनन्। त्यसकारणले अधिकांश अहिले हाम्रो विचार के छ भने हामीहरूले पश्चिमी कुराहरू धेरै जान्यौं भने, अङ्ग्रेजीमा लेखेका कुराहरू धेरै जान्यौं भने, अरू भाषामा लेखेका कुरा धेरै जान्यौं भने हामी ठूला विद्वान भयौं भन्ने जुन एक किसिमको भ्रम छ, वास्तवमा कुनै त्यो अङ्ग्रेजी धेरै जानेर ठूलो विद्वान हुने अथवा अरू भाषा जानेर ठूलो विद्वान हुने भन्ने कुरा हुँदैन। किनभने सबभन्दा पहिले मान्छेले आफूलाई चिन्नु पर्छ र हामी को हौं, हाम्रो महत्व के हो, हाम्रो गरिमा के हो, हाम्रो उत्कर्ष के हो, हाम्रो अस्मिता के हो, हाम्रो राष्ट्र का प्रत्येक कण कणमा के व्याप्त छ र हामीहरू कुन राष्ट्रमा बसेर सास फेर्छौ, कुन राष्ट्रमा बसेर हाम्रो उन्नति प्रगति गर्न सक्छौ भन्ने यी सारा कुरा नबुझिकन केवल पाश्चात्यमुखी मात्रै भएर आफूलाई जसले विद्वान ठान्नुहुन्छ तर वास्तवमा त्यो एक किसिमको भ्रम हो। त त्यस कारणले पहिले त मान्छेले आफ्नो सबभन्दा पहिले नेपाली भाषा जस्ता भाषा भए अथवा अरू नेपालका जो राष्ट्रिय भाषाहरू छन् ती आफ्ना मातृभाषाका भाषाहरूको विषयमा पूर्ण अधिकार प्राप्त गर्नुपर्छ र त्यसपछि अनि ती आफ्ना गरिमाहरूलाई महत्वहरूलाई चिनाउनका लागि अङ्ग्रेजी जस्ता जो विश्व भाषाहरू छन् र यिनीहरूको पनि गहन रूपमा अध्ययन गरेर हाम्रा यी ज्ञान गरिमाहरू पश्चिममा लगेर हामीले बुझाउन सक्यौं भने, जसरी
विवेकानन्दले बुझाउनु भएको थियो, त्यसै गरी जसरी अरू महापुरुषहरूले जो बुझाइरहनु भएको छ, बुझाउँदै जानु भएको छ, त्यस किसिमले हामीले बुझाउन सक्यौँ भने, भगवत गीता बुझाउन सक्यौँ भने, भागवत बुझाउन सक्यौँ भने, रामायण बुझाउन सक्यौँ भने, उपनिषद बुझाउन सक्यौँ भने, वेदका गुण रहस्यहरू हामीले बुझाउन सक्यौँ भने, त्यसबाट हाम्रो ठूलो गौरव छ। यो राष्ट्रको उन्नति प्रगति, यो राष्ट्रले शिर ठाडो गर्नमा तिनको ज्यादै ठूलो भूमिका हुन्छ। त त्यस कारणले यस्तो जो संस्कृत भाषा छन्, यी अत्यन्त महान भाषा र यी भाषाको गरिमालाई बुझेर जो नेपाल सरकारले अहिले आएर पहिलो कक्षादेखि नै 12 कक्षासम्म जो संस्कृतको पाठ्यक्रम तयार गरेको छ र संस्कृतलाई ऐच्छिक रूपमा सम्पूर्ण विद्यालयहरूमा जो राखेको छ, यो अत्यन्त महत्वपूर्ण कार्य हो। यो ज्यादै बुद्धिमत्तापूर्ण कार्य हो र यो सोच समाज पूर्वक गरिएको यो कार्य हो र यो कार्यले अवश्य पनि हाम्रो गौरवलाई बढाउनलाई, हामी नेपालीहरूलाई चिनाउनका लागि यसले ठूलो काम यो गर्नेछ। त त्यस कारणले यसरी यो काम जो भइरहेको छ, यसलाई सबै नेपालीहरूले समर्थन गर्नुपर्छ र सबैले यसको उन्नति प्रगतिको लागि हस्तीमा हैसे गरेर सबैले यसलाई अगाडि बढाउने चेष्टा गर्नुपर्छ। यो गर्न सकियो भने यो ज्यादै महान काम हुनेछ, किनभने हाम्रा संस्कृतका नीतिकारहरूले जो पहिले बताउनु भएको छ, केही उडान विभूषयन्ति पुरुषम हरान चन्द्रोज्वला, मान्छेहरूलाई कुनै बाहिरी ढोङ ढाँचा इत्यादि गरेर, कुनै आभूषण इत्यादि लगाएर, कुनै सुन्दर वस्त्र लगाएर मात्रै मान्छेलाई ठूलो बनाउन कसैले सक्दैन। त त्यसै गरी अरू बाहिरी जति पनि कुराहरू छन् तिनले कुनै पनि ठूलो बनाउन सक्दैनन्। बाणेका समलं करोति पुरुषम या संस्कृता धार्यते, वाणी नै एउटा यस्तो कुरा छ जो संस्कृता वाणी हो, जो अत्यन्त महान वाणी हो, परिष्कृत वाणी हो, जस्तो सुकै ठूला विद्वानहरूको अगाडि गएर पनि अत्यन्त गर्वपूर्वक, अत्यन्त शिर ठाडो पारेर जुन वाणी प्रकट गर्न सकिन्छ, त्यो गर्न सकियो भने या संस्कृता धार्यते छियन्ते खलु भूषणानि सततम वाग्भूषणम भूषणम, अरू गहनाहरू त हट्न सक्छन्, अरू गहनाहरू समाप्त हुन सक्छन्, तर वचन रूपी जुन भूषण छन्, वाणी रूपी जुन गहना छन्, कहिले पनि समाप्त हुन सक्दैनन्। हाम्रा पूर्वजहरूले, नीतिशास्त्रका विद्वानहरूले यो सारा रहस्य बुझेर हाम्रो गौरव अक्षुण्ण रूपमा अगाडि बढ़िरहोस् भनेर, यो बुझेर उहाँले सारा कुराहरूको पहिले नै उहाँहरूले इन्तजाम गर्नुभएको थियो, प्रयोग गर्नुभएको थियो। त यो कुरा बुझेर अहिले हाम्रो सरकारले, नेपाल सरकारले जुन बुद्धिमत्तापूर्ण काम गरेको छ र त्यो काम प्रति कृतज्ञता ज्ञापन गर्नु हामी सबैको कर्तव्य हो। त त्यस कारणले यो कुरालाई बुझेर हामी सबै संस्कृत सिक्ने, जान्ने कोसिस गरौं र संस्कृतको लाई उन्नतितिर लाने कोसिस गरौं। यति नै निवेदन गरेर म मेरो विचार चिन्तन प्रणालीलाई यही नै विश्राम दिन चाहन्छु। हरि ओम तत्सत।